पत्रकार साल पत्र पत्रकार दिन काजी काम नपाउन नंबर 3 वसुंधरा स्थित स्पीड गेस्ट हाउस को कोठा नंबर 101 में मृत अवस्था में भेटे भन्ने महानगरी परिषद महाराज जानकारी पाने साथ उक्त प्रहरी मृत में संपर्क गई घटना का सत्य तथ्य पत्ता लगाई दोषीमाथि कड़ा भन्दा कड़ा कारवाही होस् भनी जोरदार माग करते आवश्यक कानून कारवाही लागि मिति 2017 साल भाद्र 16 गते का दिन महानगरी परिषद प्रहरी मृत महाराजगंज में जाहिर दिएको थिए। तत्पश्चात मृतक को स्वयं पोस्टमार्टम गरियो भने अनुसन्धानको लागि थप सहयोग हुने भनी महानगरी परिषद महाराजगंजले आग्रह गरेको हुँदा पोस्टमार्टमको लागि म पीडित पक्ष युवेदाले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरे तर प्रहरी अनुसन्धानको लागि आफ्नो स्थानबाट सक्ने सबै किसिमको सहयोग गर्दा सबै आधार मिति पत्र साल भाद्र 26 गतेसम्म पनि अपराधी सार्वजनिक हुन नसक्नेले अत्यन्त दुखित भएको छु। यस दुःखद घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरी कानुनी राज्यको प्रत्यक्ष गराउन सम्बन्धित निकायलाई दबावमूलक ध्यान आकर्षणको लागि सबै पत्रकारहरू समक्ष सहयोगको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। निवेदक म तुरमान नेपाली मृतक लक्ष्मी नेपालीको बाबु हुँ। साथीको घरमा जान्छु भनेर गएको नानी 12 गते त्यो घटना होटलको चाहिँ जानकारी अनुसार 12 गते त्यो घटना घटेको देखियो। त्यसको 4 दिनपछि 16 गते हामीले जानकारी पायौँ त्यहाँ पुलिसले त्यहाँबाट हट्यो सब बरामद गरेर टिचिङ हस्पिटल लगेको छ र आज 10 दिन बित्दासम्म पनि अब त्यो घटनाको हतियार पत्ता लगाउन सकेको छैन। उसले प्रयोग गरेको मोबाइल फोन नानीको मोबाइल पनि उसले बोकेर लगेको छ त्यो मोबाइलको लोकेसन सबै पुलिससँग छ र त्यो ठेगानाहरू पनि स्पष्ट छ प्रहरी आज चाहिँ सबै कुराहरू यथार्थ जानकारी पाउँछन्। आजको 10 दिन बित्दासम्म पनि हतियार पत्ता लगाउन सकेको छैन। उसको नाम ठेगाना हाल कहाँ बस्ने सबै कुराहरू जानकारी छ। त्यसको हत्या सब बरामद गरेको 4 दिनसम्म पनि त्यो मोबाइलमा कन्ट्याक्ट भइरहेको छ। त्यो लोकेसनहरू ट्र्याक गरेर पनि हतियारलाई पक्राउ गर्न सक्ने अवस्था थियो तैपनि पुलिस प्रशासन त्यसप्रति दृढ भएर लागेको देखिएन। त्यसले हामीले एउटा महिलाहरूलाई सुरक्षा गर्नुपर्ने र बाउमा कहाँबाट कतिखेर किने हो भन्ने एउटा विकराल समस्याहरू चाहिँ अब हाम्रो समाजमा देखिएको छ र आजसँगै भएको नानी कतिखेर चाहिँ घरबाट निस्किन्छन् कसले लगाएर चाहिँ के गर्ने हो कुन खाटा लगाएर फाल्ने हो कुन होटेलमा छोड्ने हो कुन झाडीमा पाउने हो भन्ने कुरा हामीले त्यो समाजमा चाहिँ आज दिनमा हामीले सङ्ख्याको दृष्टिले हेर्नुपर्ने अवस्था आएको छ। कुनै पनि नानीहरू चाहिँ सुरक्षित छैनन् भन्ने कुरो चाहिँ आज 2-4 दिनमा दिनहुँ जस्तो महिला हत्या बलात्कारहरूको केसहरू भइरहेको छन्। प्रहरी प्रशासनले त्यसलाई दृढ रूपमा चाहिँ छानबिन गर्न सकेको छैन हत्यारालाई पक्राउ गर्न सकेको छैन। त्यसले गर्दा हामी पनि यस पुलिस प्रशासनको गैर जिम्मेवारीप्रति दुःख व्यक्त गर्न चाहन्छौँ। त्यस्तै यस कार्यक्रमलाई सम्बोधन किन यस्तो भइरहेको छ यो विषयमा चाहिँ हामी सबै संवेदनशील हुनैपर्ने र हाम्रो छोरीचेलीहरूलाई कसरी जोगाउने भन्ने विषयमा नै हामी अब जानुपर्छ भन्ने लाग्छ। यी घटनाहरूले चाहिँ असाध्यै विचित्र बनाएछ। राजधानीमै आज यस्तो घटना घट्छ र प्रहरी संवेदनशील बन्दैन भने दूरदराजका जिल्लाहरूमा महिला छोरीचेलीहरूको स्थिति कस्तो होला यो स्पष्टै भन्न सकिन्छ। यो सरकार गर्नलाई चाहिँ हामी सबै कुरा गर्छौँ भनेर धेरै कुरा उठाउने तर केही पनि नगर्ने अपराधीहरूलाई ढाकछोप गर्ने र जो न्याय माग्छ उसै अन्यायमा पर्न पर्ने त्यस कारण यो सरकार चाहिँ यो गुन्डाहरूले चलाएको अपराधीहरूले चलाएको भन्दा फरक पर्ला जस्तो लाग्दैन। किनभने आज छोरी चेलीहरूको यी घटनाहरू देख्दा र कञ्चनपुरमा जुन निर्मला पन्तको आज महिनौ दिन भयो बिहान मात्रै मैले समाचार सुने छानबिन कमिटीको एकजना सदस्य वीरेन्द्र केसीले मेरो परिवार र मलाई थ्रेटिङ आयो भनेर चाहिँ उनले राजीनामा दिए भनेपछि जो छानबिन गरेर सत्य तथ्य घटना बाहिर लिएर आउने भनेर छानबिन कमिटीमा बस्छ उही चाहिँ उसैले चाहिँ अब थ्रेटिङको सामना गर्नुपर्छ भने यो देश कसले चलाएछ कसरी अगाडि बढिरहेको छ भन्ने कुरा यहाँहरूले स्पष्ट पाइहाल्नु भयो। हामी जति 1.5 करोड नेपाली महिलाहरू छ हामी कुनै सुरक्षित भएनौँ अझै हाम्रा छोरीचेलीहरू त सुरक्षित नै भएन हामीले कसरी हाम्रा दिदीबहिनीलाई बचाउने हाम्रा छोरीचेलीहरूलाई कसरी बचाउने यस्ता घटनाहरू दिनानुदिन भए यसले गर्दा तपाईँ हामी जो समाजको लागि राम्रो गर्नुपर्छ भन्ने जुन मानसिकता बोकेर अगाडि बढिरहेका छन् हामीलाई शुद्ध असाध्यै विचित्र बनाइरहेको छ। आज एउटा महिलाहरूको चाड जो हो त्यो चाडको बेलामा पनि यस्ता घटनाहरू बाहिर सत्य तथ्यको छानबिन नगरिकन आज 19 दिन भइसक्यो जुन चेली एउटा भन्नुहोस् न होटेलमा जो
हत्या भयो र चार दिन पछि मात्र खबर भयो भन्ने हिसाबले अहिले पीडितका बुवाले भनिरहनु भएको छ। राजधानी जस्तो ठाउँमा जो स्पिड होटल गेस्ट हाउसमा बसेर चाहिँ जुन हत्या भयो त्यो अपराधीले अहिले भर्खरै पनि यहाँ उद्घोषक मित्रले भन्नुभयो चार दिनसँग सम्म फोन सम्पर्क छ तर प्रहरीहरू त्यसपछि जाँदैनन् भने प्रहरीहरू देशको सेवा गर्न भनेर तपाईँ हामीले तिरेको राजस्व खाएर उनीहरू सही र सत्य घटना छानबिन गर्न नसक्ने अथवा अपराधीलाई खोज्न नसक्ने भने उनीहरू पनि माथिको निर्देशन भन्छ यो देश कसले चलाइरहेको छ थाहा छैन मित्रहरू। त्यस कारण हामी आफ्ना छोरी चेली हाम्रा जुन दिदी बहिनी छन् त्यतापट्टि जोगाउन जाऊँ लाग्छ। यो सरकारबाट केही ऊ गर्ला भन्ने चाहिँ आश लाग्दैन र पनि फेरि देशको नेतृत्व लिने सरकार हो जो यस्ता घटनाहरू जो कि अन्यमा पर्यो ऊ आफै भागदौड गरेर हिँड्नुपर्ने पत्रकार सम्मेलन गर्नुपर्ने न्याय पाएर आज अपराधी समातियो हामी ढुक्क परेर बस्यौँ भन्न नपाउने स्थितिमा आज पीडितको बुवा आएर यसरी आफ्नो परिवार आफ्नो छोरी जन्माएको छोरी पनि गुम्नुहुन्छ अनि चाहिँ न्यायको लागि यसरी पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति बन्छ भने यो देश कस्तो स्थितिले चलिरहेको छ यहाँ मित्रहरूलाई प्रष्ट छ लाग्छ। यी यस्ता मामलाहरूमा हिजोको दिनमा पनि आयोगमा बस्दाखेरि यी यस्ता घटनाहरू मैले हेर्ने र त्यो सही सत्य जो अपराधी छ त्यसलाई चाहिँ दण्ड दिने उसमा तदाकुशत लागेको हो लाग्छ। आज रिपोर्टर्स क्लबमा चाहिँ यो अपराध सम्बन्धी दोस्रो दिए एकजना सभासद जो अहिले पनि सभा छन् बिर्जेश कुमार गुप्ता उनले चाहिँ आफ्नो श्रीमतीका अन्याय गरे हुनाले यसरी नै पत्रकार सम्मेलन गरेको अहिले चाहिँ उनले पाउने पारिश्रमिक जो सभा सांसद भट्टाबाट उनीले चाहिँ न्याय लिनको लागि अदालतले फैसला गरेर अहिले उनले काटिराखिन्छन् यो मेरो दोस्रो हो अहिले म आयोगमा नभए पनि यस्ता सामाजिक अपराधीहरू जो हाम्रा छोरी चेलीहरूलाई अन्याय गर्छन् तिनीहरूलाई चाहिँ दण्ड दिनको लागि म निरन्तर लागिरहेको छु र लाग्ने पनि छु। एउटा राजनीतिक संस्थामा आबद्ध भएर पनि म फेरि यी महिला हकितको लागि म अगाडि बढिरहेको कुराहरू यहाँ समक्ष दुई वर्षको नौ महिनाको पाँच वर्षको सात वर्षको एघार वर्षको तेह्र वर्षको पन्ध्र वर्षको अठार वर्षको हुँदाहुँदै सत्तरी वर्षकोसम्म एउटा ज्येष्ठ नागरिक महिलामाथि दुर्व्यवहार गर्ने बलात्कार गर्ने र हत्या गर्ने जुन किसिमको प्रवृत्ति बढेको छ यसमा अब सबै क्षेत्रबाट एउटा ठुलो दबाब परिवारीय आवश्यकता छ त्यो रोक्नको लागि। किन भन्दाखेरि हाम्रो देशमा ऐन छ कानुन छ संविधान छ सबै कुरा छ तर ऐन कानुन संविधान हुँदा हुँदै पनि मुलुकी ऐन लागू हुँदा हुँदै पनि किन दोषीमाथि कडा से कडा कारवाही हुन सक्छ। आजको जुलन्त विषय भने बलात्कारीलाई कडा से कडा कारवाही गर्नुपर्छ आजीवन कैद गर्नुपर्छ जेलमा राख्नुपर्छ भन्ने जनमत छ र पछिल्लो समय त त्योभन्दा माथि उठेर जनताले भन्न थालिसके अब मृत्युदण्ड घोषणा गर्नुपर्छ मृत्युदण्ड दिनुपर्छ बलात्कारीहरूलाई भनेर पनि त्यो जनमत एउटा भत्तै बढेको छ। त्यसैले म सञ्चारकर्मीको नाताले अब हाम्रो देशमा ऐन कानुन छ संविधान छ त्योभन्दा माथि त म जान सक्दिनँ तर जनमतको सरकारले यदि सम्मान गर्न सकेन कदर गर्न सकेन बलात्कारीलाई कडा से कडा कारवाही गर्न सकेन कानुनी दायरामा ल्याउन सकेन भने जनता आफ्नै सडकमा आउँछ आफ्नो सुरक्षा आफ्नो छोराछोरी खास गरी छोरीको लागि उनको जुन किसिमको अहिले पीडा छ दुःख छ अहिले आज हाम्रो मेरै जिल्लाको हुनुहुन्छ उहाँ जुन किसिमको आज लक्ष्मी नेपालीको मृत्यु भयो अब यो रहस्यमय छ यसका पछाडिका पाटाहरू हामीले खोतल्नै पर्छ। लक्ष्मी परियारको त्यसै मृत्यु भएको छैन लक्ष्मी परियारलाई त्यहाँ जुन कोठामा काठमाडौँको मुटुमा जुन किसिमको मृतक रूपमा उहाँलाई फेला पारिएको छ त्यसका पछाडिका पाटाहरू धेरै छन् हामीले खोतल्नुपर्छ समीक्षा गर्नुपर्छ दोषी को को छन् तत्काल कानुनी कठघरामा ल्याएर कारवाही गर्नुपर्छ। आज म उहाँको बुवालाई खास गरी भनियो भने किनभने मेरै जिल्लाको मेरै चाहिँ नगरपालिकासँग जोडिएको
एउटा गाउँपालिकाको उहाँ सदस्य हुनुहुन्छ र उहाँको सम्बन्ध जामलुङसँग ससुरालीको रूपमा गाँसिएको छ। उहाँ एउटा आज अन्यायमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। त्यसैले म खास गरी भनि उहाँको साथमा रहने प्रण गर्दै लसी परिवारको बुवाको साथमा म छु र तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्नेछु र तपाईँलाई न्याय दिलाएर छान्छु। प्रत्येक दिन म बहस गर्दछु रेडियोमा, टेलिभिजनमा, मिडियामा, किनभने दोषीलाई चाहिँ अगाडि गर्नुपर्छ भने मैले सिधा उहाँलाई प्रत्येक दिन बिहानदेखि बेलुकासम्म मिडियामा बोल्दैछु। किनभने हाम्रो समाज आज कहाँ छ, कस्तो किसिमको अपराधी प्रवृत्ति बढ्यो समाजमा, त्यतातिर हाम्रो राज्यको संरचना किन ध्यान गरेको छ, किन दोषीहरू उम्किरहेका छन् फटाफट धमाधम, किन कडा से कडा कारवाही गर्न सकेको छैन। तपाईँलाई थाहा छ हिजो भर्खरै वीरेन्द्र केसीले पत्रकार सम्मेलन गर्नुभयो, मैले फोटोज कलममा आएर आज बिहान नेपाली बस्न मसँग बहस गर्दा भन्नुभयो उहाँले, ऋषिजी मलाई धम्की आइरहेछ, म के गरौँ, मेरो परिवारलाई धम्की आइरहेछ, म के गरौँ। र उहाँले एकदम भावविहोर हुँदै भन्नुभयो, निर्मला पन्थको अब हत्याराहरूलाई पत्ता लगाएर कारवाही गर्नको लागि धेरै गाह्रो छ, कठिन छ, मैले त्यसै ढाइनामा दिएको छैन ऋषिजी भनेर त्यसको रहस्य मैले कसरी दिएको छ। त्यसैले आज हामी सबै नागरिक समाज, सञ्चारकर्मी, सबै तर तपाईँका व्यक्तित्वहरूको एउटा साझा आवाज हो। हामी सञ्चारकर्मीहरू जसलाई अन्याय गर्छ त्यसको पक्षमा उभिन्छौँ, अन्याय परेकालाई न्याय दिलाउँछौँ र सही समाचार सम्प्रेषण गरेर हामी प्रत्येक नेपालीको वाक् स्वतन्त्रताको पक्षमा हामी उभिन्छौँ। हामी त्यसको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ। त्यसैले म देशका हरेक तर तपाईँ बसेर जिम्मेवारी लिएर काम गरिरहनु भएको व्यक्तित्वलाई आग्रह गर्न चाहन्छु, लक्ष्मी परिवारका जुन किसिमको हत्या भयो त्यसलाई तत्काल म भन्छु मृतक अवस्थामा जुन किसिमको उहाँलाई घेरा पारिएको छ, अब नेपाल प्रहरीले अनुसन्धान तत्काल सुरु गर्नुपर्छ, अनुसन्धानलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र त्यहाँ जो जो दोषी छन् त्यसलाई समातेर काम निकालेर गर्नुपर्छ। त्यसको लागि हामी आजबाट एउटा अभियान सुरु गर्छौँ, म सबैलाई आग्रह गर्छु सञ्चारकर्मी साथी, लक्ष्मी परिवारका जुन किसिमको आजको उहाँको परिवारको पीडा छ त्यसलाई हामीले मलमपट्टि लगाउनै पर्छ, उहाँहरूलाई हामीले साथ दिनै पर्छ र उहाँहरू आज न्यायको पक्षमा हुनुहुन्छ, उहाँलाई अन्याय परेको छ। उहाँहरू हाम्रो जुन किसिमको आज चेलीबेटीको कुरा गर्दाखेरि, हाम्रो दिदीबहिनीको कुरा गर्दाखेरि, छोरीहरूको कुरा गर्दाखेरि, यदि कुनै शीर्ष नेताको अथवा कुनै पहाडमा बसेको व्यक्तिको छोरी कुनै होटेलमा मृतक अवस्थामा फेला परेको भए यति ढिलो अनुसन्धान हुन्थ्यो, यति अनुसन्धान हुँदा पनि तत्काल त्यो परिणाम दिनु पर्थेन। लक्ष्मी परिवारको आमा बुवा अथवा बुवासँग केही पनि छैन, हामी जनता छौँ, हामी सञ्चारकर्मी छौँ, तपाईँहरू हामी सँगै उहाँको साथमा रहनुपर्छ। त्यसैले म जाँदो जाँदै किनभने नेपाली नारीहरूको महान चाड तिज अभियान सुरु गरौँ, महान अभियान आजबाट सुरु गरौँ, त्यो अभियान भनेको घरभित्रबाट सुरु गरौँ, समाजबाट सुरु गरौँ, प्रत्येक टोल टोलबाट सुरु गरौँ अनि केन्द्र हुँदै हामी हरेक तर तबकाबाट सुरु गरौँ, अपराधीलाई कडा से कडा कारवाही गर्नको लागि वातावरण निर्माण गरौँ। त्यो हिम्मत, साहस, उत्साह, उमङ्ग र एउटा आत्मविश्वासका साथ तपाईँलाई अगाडि बढ्नको लागि म लक्ष्मी परिवारको गुवालाई आग्रह गर्न चाहन्छु। तपाईँको साथमा हामी समग्र नेपाली छौँ, समग्र संसार जगत छ र तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि ऋषि धमला साथ दिन तयार छ। त्यसको लागि 24 घन्टा हर पल बस गर्नेछ देश र जनताको लागि। थ्याङ्क यू। 16 गते बिहान
भनेपछि तपाईँको छोरीको अवस्था यस्तो छ होटलमा, तपाईँ आउनुहोस्, यहाँ हामीले छोरी पत्ता लगायौँ, तपाईँ आउनुहोस् भनेर प्रहरीले तपाईँलाई खबर गरेन? मलाई त्यसो भनेर होटलमा छ भनेर चाहिँ खबर गरेन मलाई। होटलको स्थितिको बारेमा प्रहरीले कुनै जानकारी दिएन, तपाईँले देख्न पाउनु भएन? मलाई एकैचोटि बोलाएर भुइँ पुलिस प्रशासनको चौकीमा हजुर एकजना त्यो पाण्डे भन्ने पुलिसले चाहिँ बोलाएर उसले चाहिँ तपाईँको छोरीको अवस्था हेर्ने भन्नुभयो। अनि मैले एक म हेर्छु भन्दाखेरि यसो एक गर्दा मात्रै फोटो देखाउनु भएको थियो मलाई छोरीको यो भन्नु मेरो छोरी भने मैले अनि यो अर्को केटा मान्छेको भन्थे म यसलाई चिन्दिनँ भने मैले चिनेको पनि छैन र मैले चिन्दिनँ भने त्यहाँ छोरीको अवस्था हेर्ने भन्नुभयो। हेर्दाखेरि चाहिँ हातैभरि के त्यो के खटिरै खटेर आएको जस्तो हात मात्रै हेरेँ मैले उसको अवस्था अलिक हेर्ने छैन मलाई एकदम आँसु झरिहाल्यो अनि म हेर्दै भएर म निस्केर हेरेँ। त्यो हत्या भइसकेपछि प्रहरीले तपाईँलाई त्यो प्रहरीले त्यहाँबाट लास उठाएर लगिसकेपछि तपाईँलाई जानकारी गरौँ, तर त्यो त्यो जानकारी सँगसँगै कुनै होटलवालाले होटलका मालिकले तपाईँलाई कुनै कुरा जानकारी गरौँ कि गरेन? मलाई केही पनि गरेको थियो। होटलका मालिकसँग कुरा गर्नु भएको छ तपाईँले? छैन। त्यो होटलका मालिकसँग तपाईँको भेटघाट भएको छ कि छैन? भेटघाट त भएको छ, भेटघाट चाहिँ अस्ति अपराध अनुसन्धान महाशाखामा जाँदाखेरि चाहिँ उसलाई पनि बोलाएर हनुमान टेकुमा अनि मलाई पनि बोलाएर सँगै अघि पछि गयो, पछि पहिला उसको बयान दियो, पछि मैले बयान दिएर आएँ अनि त्यही त्यसरी नै भेटेर भयो। तर कस्तो अवस्था के भनेर मैले भन्न पनि सकेको छैन, एकदम बोल्नै हुँदैन आँसु झरेर आउँछ, त्यही भएर मैले प्रहरीको बयानमा तपाईँलाई सबैभन्दा पहिलो प्रश्न के गरिएको थियो? प्रहरीले के प्रश्न गर्यो तपाईँलाई? मलाई प्रहरीले त प्रश्न के पनि गरेँ, तपाईँको छोरी हो भनेर सोध्यो, मैले छोरी हो भने हजुर अनि छोरीको अवस्था हेर्नुहोस् भन्यो अनि धुलुक्क मात्र देखाएको थियो, देख्दै मैले हेरेको छु। अनि तपाईँले प्रहरीलाई प्रश्न गर्नु भएन, छोरी भेट्दाखेरि तपाईँले किन खबर गर्नु भएन भनेर प्रहरीलाई प्रश्न गर्नुभयो कि गर्नु भएन? मैले गर्दै गरेँ, मैले एकचोटि अब यस्तो भएर मेरो दाजुभाइहरूलाई मैले यस्तो घटना दाममा हामी पछि गयो अनि जाँदाखेरि तपाईँको छोरी हामीले यसरी अवस्था फेल गरेर हामी लिएर आऊ, तपाईँले पोस्टमार्टम गराउनुहोस् भने अनि मैले चाहिँ गएर पोस्टमार्टम गराएँ अनि गराएर अनि हामी फेरि सोध्न गएको के भएको के भएर हत्या भएको गरेँ त्यसो भन्दाखेरि यो खै अब खासै यसमा केही पनि देखिएन, तपाईँको लासै सुन्निसकेको कुहिन लागिसकेको भनेर चाहिँ त्यो पोस्टमार्टम गर्ने डक्टरले त्यस्तो भन्दाखेरि त्यसले त होला नि त के भन्दाखेरि पोस्टमार्टम रिपोर्टमा लास लिएर जाँदाखेरि त्यहाँ तपाईँले रिपोर्ट गराउन जाँदाखेरि स्थानीय कोही समाजसेवी राजनीतिक दलको प्रतिनिधि या महिला प्रतिनिधि कोही जानुभएको थियो तपाईँसँग? कोही पनि छैन, हामी दाजुभाइ दाजुभाइ मात्रै जानुभएको थियो। त्यो पोस्टमार्टममा संलग्न डक्टरको नाम थाहा छ तपाईँलाई? कसले गर्नुभएको थियो त्यो पोस्टमार्टम भन्ने कुरा थाहा छ? र अहिले तपाईँको दाबी के हो, त्यहाँ बलात्कार भयो या विष हालियो भन्ने हो कि तपाईँले तपाईँलाई लाग्छ के त्यो बच्ची कसरी हराइन् भन्ने कुरा त स्वाभाविक रूपमा उनी हराइन् तपाईँले प्रहरीमा जाहेरी दिनुभयो, तर जो घटना भयो घटना भइसकेपछि के चाहिँ भएर हत्या भयो भन्ने लाग्छ? डक्टरले विष सेवन गरेको हुनसक्छ मात्रै भनेको छ, विष सेवन पनि भनेको छैन, तपाईँ प्रष्ट हुनुहुन्न डक्टरले के भनौँ भन्ने नै प्रष्ट छैन। प्रहरीले तपाईँलाई लास हेर्नसम्म दिएन होइन, र होटलवालाले अहिलेसम्म तपाईँको छोरी यहाँ आएकी थिइन् यस्तो कन्डिसनमा आएको थियो यस्तो भयो भनेर भेटेको छैन, भनेपछि प्रहरी र होटलवालाको मिलेमतोमा यो हुनसक्छ या नियोजित रूपमै प्रहरीले अपराधीलाई बचाउनका निम्ति यो काम गरेको हुनसक्छ, एउटा हामीले त्यो अनुमान सहज रूपमा गर्न सक्छौँ। तर तपाईँलाई लाग्छ कि बलात्कार भएर हत्या भयो भन्ने लाग्छ या विष सेवन गरेर विष प्रयोग गरेर हत्या भयो भन्ने लाग्छ? प्रहरीले गरेको अनुसन्धानबारे तपाईँलाई भन्नु के छ? होइन मलाई चाहिँ अब छोरी मेरो सात गतेबाट हराइ हराएर जाँदाखेरि अब त्यहाँ बसेको छोरी घरबाट निस्केको पनि सात गते नै हो, अब त्यो होटलवालाको त्यो स्टेट होटलको त्यो भनाइअनुसार चाहिँ अब सात गतेबाट उनीहरू श्रीमान श्रीमती भएर यहाँ बस्ने आए भनेर भनाइ छ, त्यसको त्यो जुन मैले यो फोटो उसको देखिरहेको छु मोबाइलमा होइन उसको भनाइ चाहिँ त्यो भएर श्रीमान श्रीमती भनेर बसेको होटलवाले भनेको भएर मैले मलाई चाहिँ शङ्का छ त्यसले बलात्कार गरेर मारेको हुनसक्छ भन्ने चाहिँ मलाई मेरो केस त्यो छ। होइन हो, श्रीमान श्रीमती बसे होटलमा बसेर एउटा मारिसकेपछि त्यो बसेको श्रीमान चाहिँ फरार हुँदाखेरि होटलवालाले होटलवालाले तत्काल खबर गर्नुपर्ने दायित्वमा उसले प्रहरीलाई खबर गरेको कुरा तपाईँलाई थाहा छ कि छैन? होटलवालाले प्रहरीलाई खबर गरौ त? होटलवालाले त अब मलाई त अब उनीहरूले त सम्पर्क गरेकै छैन, उसले एकदम प्रहरीले भने चाहिँ उसले भन्दाखेरि अब मैले चाहिँ नि अब एकैचोटि यो मैले मोबाइल फोनबाट थाहा पाएँ हो, अब उसले त होटलमा मलाई तपाईँको छोरो त यस्तो पहिला पनि के अरे यो श्रीमान श्रीमती भनेर बसेको हो अनि त तिन दिनपछि त एकदम हेलास गरायो, मलाई होटलबाट के अरे फोन गरेको उसले बाहिर बिरामी छिन् नानी बिरामी छ म मेडिकल गएको छु मलाई आज खाना नपकाउनु भनेर साँचो नै उसले बन्द गरेर गएको थियो, मैले त साँचो थिएन भनेर त्यो होटलवाला मलाई भनेको थियो, अनि तपाईँसित झगडा साँचो थिएँ थिएन भनेर मैले त्यही अस्ति हनुमान भन्थेँ पैसा झगडा साँचो थियो एउटा मात्र साँचो थियो लक थियो त्यही पनि ताजा होइन लक थियो है, अनि मैले अब भित्र गनाएपछि पुलिसलाई बोलाएर मैले खोलेर अनि पुलिसहरूले नै मिडिया बोलाएर उनीहरूले लगेको भनेर मैले त्यो भन्छु। घटना अघि तपाईँको छोरीसित कुराकानी के भयो? अब घटनाभन्दा अगाडि छोरीसँग छोरी नै सात गते हराएपछि तपाईँको फेरि त्यति बेला मेरो पनि एउटा अर्को एउटा केस पनि के थियो भने मेरो छोरी यो थापाथारीमा यो के अरे बच्चा जबरजस्ती नै बच्चा निकाल्नु पर्ने यो
सुकेन भने उठ्यो त्यसको अनि थारो थालीको त्यो बिरामी भएर म त्यात्र हिँडिरहेको थिएँ बच्चा पानी त मङ्सिर पाएर अहिले सात महिनामा लग तपाईँको बच्चा निकाल्नै पऱ्यो त्यो त्यस्तो प्रब्लम परेर अप्सन गरेर बच्चा निकाल्नु मैले साथीलाई भनेर म पनि त्यतातिर धुलमा थिएँ अनि मेरो त्रिशुली नुवाकोट एकदम मेरो आफ्नै बहिनी जो पनि मेरो छाउनी बिहान छाउनु यो एपनि साइडको अप्सन गरेर बसेको दुईपट्टि हिँड्दा हिँड्दै मैले चार दिन छोरी किनेर गरेर मैले ब्याएन अनि एघार गते बिहान अहिले बाह्र क्लियर भएको अस्ति भर्खरै परीक्षा दिएर पास भएर रिजल्ट आयो पास भयो अनि अब तेह्रमा भर्खर गएर पऱ्यो अनि यो चार दिनमा मैले दुईपट्टि हस्पिटलमा म आफै हिँड्दा हिँड्दै मैले निगरानी गरेर चार दिनमा भ्याइनँ अनि मैले चाहिँ यो तेह्र गते एघार गते नै छोरीले मैले पनि फोन गरेर छोरी ऊ आफैले स्वयं मेरो बुढीसँग फोन गरेँ गरेँ भने मेरो बुढी भनिरहेको छ एघार गते बिहान फोन गरेँ म कहिले आउँछु अब तेह्रमा भर्खर पऱ्यो भनेर भन्दाखेरि म बेलुका आउँछु म त्यहाँ जाहिर दिँदा पनि प्रहरीले समातेको छैन छैन केटा चाहिँ यो खटाङ जिल्लाको अरे त्यसको एउटा जन्मदर्ता फेल पारेको छु जुन चाहिँ सुनेको छ त्यहीँ खटाङको मौवापट एक भनेको अनिल परियार भन्ने केटा अनि यो पहिला पनि फोन गर्ने केटा पनि त्यही हो त्यसको फोटो पनि त्यही मोबाइलमा हालेको थियो केटा पनि त्यही हो अरे भनेपछि त्यो अनिल परियारको नाममा तपाईँले किटानी जाहेर गर्नुभयो होटलमा कुनै सिसी क्यामेराको सिसी क्यामेरामा फुटेजहरू केही छ त्यो केही छ भन्ने सुन्नु थिएन अरे त्यो होटलमा सिसी क्यामेरा केही छैन होटलमा सिसी क्यामेरा रहेन छ भनेपछि अब तपाईँ राज्यलाई के सुझाव दिन चाहनुहुन्छ विशेष गरी प्रहरी प्रशासनको क्षेत्र हेर्नु प्रशासनिक निकायहरू गृह मन्त्रालय अन्तर्गत हो अहिलेसम्म